खास गरी यो कार्यक्रम चाहिँ सबैभन्दा बढी अन्तर्राष्ट्रिय रूपमा अभ्यास भइरहेको तर नेपालमा हुन नसकेको केही काम गर्ने जोस चाहनासहित हामीले सुरु गरौँ भन्ने मनसायबाट अहिले यो उपस्थिति भएको छ। खास गरी नेपालमा राजनीति र राजनीतिक दलका नेता र पार्टीहरूको सम्बन्धमा विविध खालका आयामहरूबारे मानिसहरूको जिज्ञासाहरू छ, मानिसहरूको मत छ र राय छ। त्यो विभिन्न तरिकाले प्रकटहरू भइरहेका छन्। त्यो स्वयं पार्टी पद्धति अन्तर्गत महाधिवेशन, अधिवेशन र विभिन्न खालका राष्ट्रिय घेराहरूबाट त्यसलाई प्रकट गरेको पाइन्छ भने अर्कोतिर आवधिक निर्वाचनहरूद्वारा नेता चुन्ने प्रचलन छ। संसारभर जहाँ लोकतान्त्रिक व्यवस्था छ त्यहाँ यस्ता प्रचलनहरूलाई अंगीकार गरेको पाइन्छ। त्यसबाहेक विकसित मुलुकतिर हेरियो भने यस्ता खालका मत सर्वेक्षणहरू बारम्बार अथवा प्रत्येक दिन जस्तो हुने गरेको हामी पाउँछौँ। अहिले पनि त्यो मत सर्वेक्षणहरू विकसित देशहरूमा भइरहेका छन्। कुन देशका नेतृत्व वा नेताभन्दा अर्को नेता के कारणले लोकप्रिय छन् भन्ने जस्ता विषयहरू आइराखेकै हुन्छ। कतिपय अवस्थामा त हामी स्वयं पनि त्यस्ता सर्वेक्षणहरूमा भाग लिएका हुन्छौँ। तर के हामीले हाम्रो देशका नेताहरूको बारेमा यस्ता सर्वेक्षणहरूमा भाग लिएका छौँ भने पनि कति प्रतिशत मानिसहरू होला जसले त्यस सर्वेक्षण र त्यस खालका मतदानमा भाग लिएका छन्। यसकारण हामी यहाँबाट यो प्रश्नको उत्तर दिन खोजिरहेका छौँ कि नेपालमा पार्टीका नेताहरूप्रति जनधारणा कस्तो छ, जनताको मत अथवा लोकप्रिय मत कसलाई बढी होला। यस्ता खालका प्रश्नहरूको अत्यन्त तटस्थ, पारदर्शी र निष्पक्ष रूपमा उत्तर दिने कोसिस हामीले गरेका छौँ। त्यो कोसिसको प्रारम्भमा हामीले यहाँ देखिराख्नु भएकै छ www.matdan.com यो वेब मार्फत हामी मतदान लिने प्रक्रियामा छौँ भने अन्य जस्तै फेसबुक, ट्विटर र मोबाइल सेलहरूबाट समेत मतदान गर्ने व्यवस्था गर्दै हामीले यो मत सर्वेक्षणको अहिले जो यो कार्यक्रम आयोजना गरिरहेका छौँ यसको शुभारम्भ गर्ने अवस्थामा आइपुगेका छौँ। तसर्थ यो कार्यक्रममा यहाँको सहभागिता महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र यो अवसरमा यहाँहरू पाल्नु भएकोमा म विशेष स्वागत गर्न चाहन्छु। र मसँग भएको यहाँ प्रेस विज्ञप्ति छ, यो पढेर यहाँहरूमा सुनाउँछु। प्रेस विज्ञप्ति। मुलुकको आवश्यकता र आम जनताको आकांक्षा पूरा गर्न सक्ने राजनीतिक नेतृत्वको अभाव नेपालले सधैँ भोगिरहेकै छ। मुलुकमा खुला राजनीतिक सुरु भएको दशकौँसम्म पनि जनताले खोजेको अनि सोचेको नेतृत्व पाएका छैनन्। तथापि नेतृत्वको सोच योजना सही हुँदाहुँदै पनि सही वातावरण, उचित सल्लाह, परामर्श र अध्ययन अनुसन्धानको अभावमा भएका कतिपय राम्रा नेताहरू पनि ओझेलमा परेका छन्। त्यसका साथै आम मानिस, मिडिया जगत, नागरिक समाज लगायतका विचार र सामाजिक कार्यक्रमहरू उचित तरिकाबाट कार्यान्वयन नहुँदा उपयुक्त नेतृत्व तयार हुन सकेका छैन। उत्पादन गर्न सृजनशील रूपमा सही नेतृत्वलाई अगाडि बढाउने पहल कदमी नहुनु हाम्रो वास्तविकता हो। राम्रो सम्भावना भएको नेतृत्वले पनि उचित वातावरणको अभावमा आफ्नो विचार र योजना कार्यान्वयन गर्न नपाउनुले नेपालको नेतृत्व उचित तरिकाबाट निर्देशित हुन नसकेको र उपयुक्त विकल्प पनि नेपालले पाउन नसकेको अहिलेको अवस्था छ। यही विषयहरूको अभाव पूर्ति गर्नका लागि सम्भावनायुक्त नेतृत्व, अल्पकालीन र दीर्घकालीन योजना र कार्यक्रम भएको नयाँ पुस्ता, स्पष्ट सोच र दृष्टिकोणसहित जनभावना र जनअपेक्षा बुझ्न सक्ने, भूगोल, इतिहास, कला, भाषा, समाज, संस्कृति र पहिचानलाई अगाडि बढाउने र राष्ट्रिय भावनाले ओतप्रोत नेता चयन गर्ने यो एउटा प्रयास हो। यसै परिप्रेक्ष्यमा नेपालको डिजिटलाइजेसन, प्रोफाइलिङ, भिडियो डकुमेन्ट्री निर्माण, सोच र सपनाको प्रस्तुति, नेतृत्वको पुनः डकुमेन्टेसन गर्ने सोच र लोक मिडिया एकाडेमी नेपालले कार्यक्रम आरम्भ गरेको छ। सोच र योगदानको आधारमा विचार, दर्शन, सपना र सही मूल्यले मान्यता भएका नेता वास्तवमा हाम्रा सम्पत्ति हुन्। यसको उचित व्यवस्थापन गरी आम समर्थक, जनता र दर्शकमा प्रभाव पर्ने गरी प्रस्तुत गर्दा त्यसले ठुलो प्रभाव पार्दछ। हाम्रो यो प्रयासले मुलुकले असल नेतृत्व त पाउने नै छ नै, सही विचार, सिद्धान्त, दृष्टिकोण बोकेका नेतालाई आम मानिसबिच परिचित हुन र अगाडि बढ्न पनि सहज हुनेछ। यसले सम्भावना बोकेका नेतालाई उसको विचार, सिद्धान्तकै आधारमा पार्टी र देशको नेतृत्वमा पुग्न मद्दत समेत गर्नेछ।
यस्ता महत्त्वपूर्ण परियोजनाको नेतृत्व हालसम्म कसैले पनि नलिनुले राजनीति र यसको क्षेत्र आम जनताको चासो र रुचिको विषय बन्न नसकेको हो। जब राजनीतिमा सौन्दर्यात्मक पक्षको बाहुल्यता रहन्छ तब यस क्षेत्रले आम जनताको मन र मस्तिष्कमा प्रभावकारी रूपले स्थान बनाउन सक्छ। जनताको मनमा सही र असल नेता स्थापित गराएर मुलुकको नेतृत्वमा पुर्याउने योजनासहित मिडिया एकाडेमीले यो अभियान सुरुवात गरेको हो। यी समग्र विषयवस्तुको अध्ययन पश्चात सही सम्भावनायुक्त र भिजनरी सोच भएका नेतृत्वलाई समाजमा स्थापित गरी ती नेतृत्वद्वारा सुशासनको प्रत्याभूति गराउन र देशका विकास र समृद्धिको यात्रामा थप योगदान पुर्याउन यो मतदान सर्वेक्षण अभियानको सुरुवात गरिएको हो। यस अभियानले सबै विचार, सिद्धान्त, पार्टी, सङ्गठन, नेतृत्व, युवा नेतृत्व, सम्भावना र सोचसहितको व्यक्तिहरूलाई मिडिया, दूरसञ्चार, नवप्रवर्तन प्रवृत्तिको उच्चतम प्रयोग मार्फत लोकतान्त्रिक, न्यायोचित र वैज्ञानिक उपलब्धि प्राप्त गर्नेछ। यसले मत सर्वेक्षणको आधारमा कुन नेताको लोकप्रियता कति भन्ने जिज्ञासालाई सम्बोधन गर्नेछ र जनताको मत र विचारलाई प्रमाणीकरण गरी पार्टीभित्र तथा बाहिरको वस्तुस्थितिको जानकारी गराउँदै नेतृत्वलाई सही गन्तव्यसम्म पुर्याउने कार्य गर्न सघाउनेछ। लोकतान्त्रिक नेतृत्वको चुनावका लागि सम्बन्धित व्यक्तिको पार्टी, राजनीतिक जीवन र सो पार्टीको केन्द्रीय समितिमा रहेको प्रमाणित तथ्यलाई प्रमुख आधार मानिएको छ। खास गरी यो छनौट प्रक्रियामा हामीले यस्तो अपनाएका छौँ। यसैगरी उहाँहरूको वेबसाइट, मोबाइल एप, डिजिटल सफ्टवेयर, विकिपिडिया, जीमेल पृष्ठ, सोच भिडियो, सोच आलेख, परियोजना प्रोफाइल, योगदान प्रोफाइल लगायतका आधारमा व्यक्तिगत विवरण सङ्कलन गरी आम जनसमुदाय समक्ष लोकप्रियता मापनका लागि प्रस्तुत गरिएको छ। नेता छनौट गर्दा राजनीतिमा लागेको अनुभवदेखि पढाइ, सार्वजनिक मञ्चमा दिएको अभिव्यक्ति, आचरण, आम मानिस बीचको लोकप्रियता, सार्वजनिक व्यक्तित्व लगायत विषयलाई आधार बनाइएको छ। पहिलो चरणमा नेकपा एमालेको केन्द्रीय समितिका सदस्यहरूमध्ये कुन नेताको लोकप्रिय कति छ भन्ने पत्ता लगाउने हाम्रो सोच रहेको छ। खास गरी यस अवसरमा हामीले छुटाउनै नहुने विषयको रूपमा अहिले हामीले भर्खरै आसन्न एमालेको 10औं महाधिवेशन चल्दैछ। यसमार्फत नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली पुनः नेतृत्वमा आउने कुरा पनि सुनिश्चित जस्तै छ। तर ओलीपछि एमालेको नेता को भन्ने कौतूहलता र प्रश्नहरू व्यापक रूपमा रहेका छन्। हामी यो अभियान अन्तर्गत ओलीपछिका एमालेका 10 लोकप्रिय नेताको खोजी गर्नेछौँ। आम नागरिकको मत र धारणामा त्यस्ता नेताको सूची तयार हुनेछ। एमालेका 6 लाख बढी कार्यकर्ताबाट चुनिएका करिब 2000 प्रतिनिधिले चुन्ने एमालेको नेतृत्वप्रति हाम्रो कुनै सापेक्ष वा निरपेक्ष दृष्टिकोण नरहने जानकारी पनि गराउन चाहन्छौँ। पहिलो चरणमा नेकपा एमालेको केन्द्रीय नेतृत्व अथवा 10औं राष्ट्रिय महाधिवेशन आयोजक समिति सदस्यहरूमध्ये कुन नेताको लोकप्रियता कति छ भन्ने पत्ता लगाउन आम जनसमुदायमा सार्वजनिक भोटिङका लागि आह्वान गरिनेछ र 100 जना नेता त्यसबाट छानिनेछ। दोस्रो चरणमा 100 मध्येबाट उत्कृष्ट 50, तेस्रो चरणमा 50 मध्येबाट उत्कृष्ट 25, चौथो चरण वा अन्तिम चरणमा 25 मध्येबाट उत्कृष्ट 10 नेता छनौट हुनेछन्। भोटिङ संसारभरबाट गर्न सकिन्छ। मोबाइल, एसएमएस र अनलाइन, फेसबुक, ट्विटर, वेबसाइट, अनलाइन भन्नाले संस्करण गरी 2 प्रक्रियाबाट भोट गर्न सकिनेछ। भोटिङको अङ्क विभाजन मोबाइल, एसएमएस 50% र अनलाइन भन्नाले फेसबुक, ट्विटर, वेबसाइट संस्करण 50%मा गणना गरिन्छ। यी 2 माध्यमबाट प्राप्त गर्ने सर्वेक्षणको कुल अङ्कको मतभारका आधारमा लोकप्रियता मापन हुनेछ र प्रत्येक चरणको सार्वजनिकरण सोही रातको 10 बजे गरिनेछ। यो विधि विकसित राष्ट्रहरूमा विगतदेखि नै अभ्यासमा छन्। निष्पक्ष, तटस्थ र पारदर्शी प्रक्रियाबाट लोकप्रिय नेता छनौट हुँदा जनताप्रति उनीहरूको जवाबदेहिता र उत्तरदायित्व वहनमा थप वृद्धि हुने र यसले भविष्यमा नेतृत्व विकासमा समेत महत्त्व पुग्ने हामीले विश्वास लिएका छौँ। यो प्रक्रियाले नेपाल जस्तो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अंगीकार गरेको मुलुकका लागि थप महत्त्वपूर्ण हुनेछ। हरेक पार्टीको नीति र नेतृत्वले देशका हरेक क्षेत्र प्रभावित हुने अवस्था बन्छ भने ती सबै क्षेत्रका नागरिकको दृष्टिकोण राजनीतिक दलका नेताप्रति कस्तो छ भन्ने मापन गर्न पनि गरिनुपर्छ। त्यसकै निम्ति यो हाम्रो पहल कदमी हो। अन्त्यमा हामीले यसबाट प्राप्त निष्कर्ष सम्बन्धित पार्टीको नेतृत्वलाई हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हस्त धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com